नमस्ते सम्पूर्णलाई आकाश क्लास नेपालमा आज पनि स्वागत छ। आज पनि समसामयिक श्रृङ्खला अन्तर्गत गोरखापत्र ज्ञान सागर लिएर आएका छौँ। आज जेठ 26 गते बुधबारको श्रृङ्खला यस प्रकार छ। वस्तुगत प्रश्नोत्तरतर्फ लागौँ। सबैभन्दा पहिला 1 नम्बरमा छ आर्थिक वर्ष 2078-79 को बजेट अनुसार आर्थिक वर्ष 78-79 मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य रहेको छ? 6.5%। सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ? विक्रमसम्म 2088। आगामी 10 वर्षभित्र आर्थिक वर्ष 78-79 को बजेट मार्फत। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5। अन्तर्राष्ट्रिय नारा पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना, राष्ट्रिय नारा नयाँ सोच र सिर्जना, प्राकृतिक प्रणालीको पुनर्स्थापना। 4 संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030। 5 नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको? विक्रमसम्म 2049। असोज 15। 6 काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको? विक्रमसम्म 2051 वैशाख 1 गतेदेखि। 7 इजरायलको राष्ट्रपतिमा को चयन हुनुभएको छ? आइज्याक हर्जोग। त्यसैगरी 8 जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? जेठ 21। विक्रमसम्म 2063 जेठ 21 गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 21 गतेको दिन यो दिवस मनाउने गरिएको। 9 अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्यालाई बढाई कति कायम गरेको छ? 14 सन् 2021 जुन 1 मा। 10 विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7। आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन भन्ने नाराका साथ तेस्रो विश्व खाद्य स्वच्छता दिवस तथा 13औं राष्ट्रिय खाद्य स्वच्छता दिवस मनाइएको। सन् 2018 डिसेम्बर 20 का दिन संयुक्त राष्ट्र सङ्घको महासभाले हरेक वर्ष जुन 7 का दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय गरे अनुसार सन् 2019 देखि विश्वव्यापी रूपमा यो दिवस मनाउन थालिएको। आम उपभोक्तालाई खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपालमा विक्रमसम्म 2065 देखि खाद्य स्वच्छता दिवस मनाउँदै आइएको। 11 थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वको सिद्धान्तका प्रतिपादक को हुन्? आर्किमिडीज। 12 प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? नाइट्रोजन। 13 मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? ग्रेगर मेन्डल। 14 सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण, मालन्युट्रिसन। 15 विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को भेरिएन्टलाई ग्रीक अल्फाबेटको आधारमा नामकरण कहिले गरेको? सन् 2021 मे 31। 16 कालो ढुसी नामक संक्रमण कुन रोगका बिरामीमा देखिने संक्रमण हो? कोभिड-19। कोभिड-19 भएका बिरामीलाई म्युकरमाइकोसिस नामक संक्रमण हुन सक्ने। यो संक्रमण बिरलै देखिन्छ तर संक्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएकोले समयमा नै यस संक्रमणप्रति सजग हुनुपर्छ। प्रारम्भिक लक्षण अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, आँखा रातो हुने, नाकबाट बाक्लो सिगाना आउने, ज्वरो आउने, आँखाको ढकनी सुन्निने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने। रोकथामको उपाय सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, जथाभावी स्टेरोइड र एन्टिबायोटिक प्रयोग नगर्ने, सुगर भएको बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै औषधि सेवन गर्ने र व्यक्तिगत सरसफाइमा ध्यान दिने। 17 सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? विक्रमसम्म 2076 देखि विक्रमसम्म 2085 को अवधिलाई। 18 ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो? सन् 2018 जनवरी 26। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा यस संस्थाको स्थापना भएको। यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। 19 तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षे रणनीति ल्याएको छ? 5 वर्षे। विक्रमसम्म 2075 चैत्र। रणनीति सङ्घीय संरचना अनुसार केन्द्रदेखि स्थानीय तहसम्मका तथ्याङ्कीय एकाइ र गर्नुपर्ने काम निश्चित गर्ने
रणनीति कार्यान्वयन अवधिमा केन्द्रीय तथ्याङ्क विभागलाई स्थानान्तरित गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत गर्ने जनाइएको। 20 वर्षमा 2 पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? फ्रान्स। 21 स्विजरल्यान्ड अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्य कार्यालय कहाँ छ? स्विजरल्यान्डको लुजाने। 22 अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नलाई के भनिन्छ? लिप सिङ्गिङ। 23 सगरमाथाको चुचुरोमा पाइला टेकिने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुनुहुन्छ? युवराज धिताल। धितालले विक्रम 2078 जेठ 17 सन् 2021 मे 31 मा 23 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरेका पश्चिम रुकुमका धिताल हाल नापे कार्यालय दाङ अन्तर्गत लमई शाखाका नापे प्राविधिकका रूपमा कार्यरत रहेका। 24 अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? जे प्रेस्टले। 25 कुनै ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? 1 वर्षको अवधि। कुनै ग्रहले आफ्नो अक्ष एक्सिसमा एक फनको घुम्न लागेको अवधिले त्यस ग्रहको 1 दिनको अवधिलाई जनाउँछ। 26 सार्क जापान विशेष कोष SJSF को स्थापना कहिले भएको? सन् 1993 सेप्टेम्बर 27। 27 दक्षिण एसियाका लागि युनिसेफ को क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपाल। 28 युरोपेली आर्थिक समुदाय EEC लाई कहिलेदेखि युरोपेली सङ्घ EU बनाइएको हो? 1 नोभेम्बर 1993। 29 नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको? प्रथम पञ्चवर्षीय योजनादेखि। 30 नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको? विक्रम 2057 मङ्सिर। वस्तुको सामान्य ज्ञानको प्रस्तुतकर्ता टङ्क केसी। विषयगत प्रश्नोत्तर छ। 1 मा समावेशी भनेको के हो? चर्चा गर्नुहोस्। विकास भनेको सकारात्मक परिवर्तन हो। यो हिजोभन्दा आज सुधार भएको अवस्था हो। यही सुधार एवं सकारात्मक परिवर्तन सबै वर्ग, क्षेत्र एवं समुदायमा हुने कार्य समावेशी विकास हो। यसले विकासमा सबैको सहभागिता एवं अपनत्वलाई जनाउँछ। नेपाल जातीय, भाषिक, धार्मिक, सांस्कृतिक एवं भौगोलिक रूपमा विविधतायुक्त देश हो। यो सबै विविधताको विकास, संरक्षण एवं प्रवर्धन हुने कार्य समावेशी विकास हो। सामाजिक न्याय, लैङ्गिक समानता, जातीय एवं क्षेत्रीय विभेदको अन्त्य लगायतका समानता, समता, स्वतन्त्रता सबै पक्ष समावेशी विकासका उपज हुन्। समावेशी विकास वास्तवमा विविधता बीचको एकता हो। समावेशीका सन्दर्भमा अगाडि रहेको नेपालको संविधानले समावेशी विकास सम्बन्धी धेरै व्यवस्था गरेको छ। संविधानको प्रस्तावना आफैमा व्यापक छ। धारा 3 मा राष्ट्रको अत्यन्तै मिठो परिभाषा गरिएको छ। मुलुकलाई सङ्घीय राज्यमा रूपान्तरण गरी सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहको सरकारको व्यवस्था छ। केन्द्रमा सङ्घदेखि प्रदेश र स्थानीय तहको वडा तहसम्म समावेशी सरकारको उपस्थिति छ। समावेशी विकासको मूल मर्म यही हो। यसैगरी नेपालको संविधानमा 31 वटा मौलिक हकको व्यवस्था छ। राज्यको निर्देशक सिद्धान्त तथा नीतिहरू प्रष्ट गरिएको छ। मुलुकको राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुने। समावेशी सिद्धान्त बमोजिम मन्त्री परिषद गठन हुने। सङ्घीय संसदमा कम्तीमा 1/3 महिला सदस्य हुनुपर्ने। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये 1 जना महिला हुनुपर्ने र दुवै फरक दलको प्रतिनिधित्व हुनुपर्ने। राज्यको संवैधानिक अङ्ग राजदूत र विशेष प्रतिनिधि नियुक्ति गर्दा समावेशी सिद्धान्तको अवलम्बन गर्ने जस्ता समावेशी विकास सम्बन्धी बहुआयामिक व्यवस्था नेपालको संविधानमा छन्। निजामती सेवा ऐन 2049 ले आरक्षणको व्यवस्था गरी नेपालको निजामती सेवाले समावेशी बनाएको छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 ले सबै वर्ग, समुदाय र क्षेत्रको सन्तुलित विकासमा ध्यान दिई विकास सहायता परिचालन गर्ने रणनीति लिएको छ। यी र यस्तै अरू कानुन तथा नीतिले नेपालमा समावेशी विकास सम्बन्धी पर्याप्त व्यवस्था गरे पनि वास्तविक अर्थमा नेपाल अझै समावेशी विकास हुन सकेको छैन। गरिबी निवारण, बेरोजगारी समस्याको हल, भौगोलिक एवं क्षेत्रीय सन्तुलन, पिछडिएका वर्ग एवं समुदायको उत्थान लगायतका थुप्रै काम अझ बाँकी नै छन्। यसका लागि लक्षित वर्ग पहिचान गरी उनीहरूको माग र आवश्यकता अनुसार कार्यक्रम तय गर्ने, आय आर्जन एवं रोजगारी बढाउने, कृषिमा व्यवसायीकरण गर्ने, उद्योगको विकास गर्ने, कमजोर वर्गको सशक्तिकरण गर्ने, राहत तथा उत्थानका कार्यक्रमलाई वास्तविक रूपमा समावेशी विकास गर्नुपर्ने देखिन्छ। 2 विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 का विशेषताहरू उल्लेख गर्नुहोस्। क स्पष्ट उद्देश्य लिएको छ। पूर्वाधार विकास, वस्तु तथा सेवाको उत्पादन क्षेत्रमा विदेशी पुँजी, प्रविधि र लगानीलाई आकर्षित गर्ने, लगानी मैत्री वातावरण सिर्जना गर्ने, औद्योगिकरण मार्फत दिगो आर्थिक वृद्धि हासिल गर्ने। ख विदेशी लगानीको स्वरूप निर्धारण गरिएको छ। विदेशी लगानीको अधिकतम सीमा नतोकी उपरोक्त ऐनले देखाएको स्वरूपमा विदेशी लगानी गर्न सक्ने व्यवस्था गरेको छ। एकल वा संयुक्त, उद्योगको जायज अथवा सेयर खरिद, लिज लगानी, प्रविधि हस्तान्तरण, शाखा स्थापना,
पुँजी लगानी कोष खडा गर्न सक्ने, धितोपत्र कारोबार, धितोपत्र जारी गरी ऋण लिन, विदेशी मुद्रा प्राप्त गर्न सक्ने, विदेशी वित्तीय संस्थाबाट ऋण लिन सक्ने, विदेशी लगानीको स्वीकृति र फिर्ता सम्बन्धी देखाइ बमोजिम स्पष्ट व्यवस्था गरेको छ। 6 अर्बसम्मको स्वीकृति उद्योग विभागले गर्ने, 6 अर्बभन्दा बढीको स्वीकृति लगानी बोर्डको कार्यालयले गर्ने, लगानी र आर्जित रकमको फिर्ता लैजान पाउने, लगानी स्वीकृति दिने, निकायमा निवेदन दिने, उक्त निर्णयमा चित्त नबुझेमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा निवेदन दिन सक्ने, मन्त्रालय 30 कार्य दिनभित्र निर्णय दिनुपर्ने, विदेशी लगानीको प्रवर्धन, सहजीकरण तथा नियमन सम्बन्धी देखाइ बमोजिम व्यवस्था गरेको छ। विदेशी लगानीको प्रवर्धन गर्नका लागि उद्योग तथा लगानी प्रवर्धन बोर्ड, विदेशी लगानीको सहजीकरण गर्नका लागि एकल बिन्दु सेवा केन्द्र, विदेशी लगानीको सहजीकरण, अनुगमन, निरीक्षण एवं नियमन गर्नका लागि उद्योग विभाग, विदेशी लगानीकर्तालाई देखाइ बमोजिमको छुट, सुविधा र सहुलियत दिइएको छ। 1 उद्योगले प्राप्त गर्ने सुविधा, यो ऐन, औद्योगिक व्यवसाय ऐन र अन्य प्रचलित कानुन बमोजिम प्राप्त सुविधा पाउने। 2 विदेशी मुद्रामा खाता खोली कारोबार गर्न सक्ने। अर्को पारिश्रमिक सामा ब्याज भुक्तानीमा विदेशी मुद्रा प्रयोग गर्न सक्ने। 4 उद्योगमा प्राविधिक एवं व्यवस्थापकीय कर्मचारी नेपाल नागरिकबाट पूर्ति हुन नसक्ने भएमा विदेशी नागरिक लिन पाउने। 5 नेपाली उद्योग सरह राष्ट्रिय व्यवहार गरिने, औद्योगिक सुरक्षा दिइने र उद्योगको राष्ट्रियकरण नगरिने प्रत्याभूति। 6 जग्गा सम्बन्धी व्यवस्था, खरिद गर्न वा अन्य उपायबाट आफैले व्यवस्था गर्ने, लगानी स्वीकृति दिने, निकायले सहजीकरण गरिदिने। 7 उद्योग स्थापना हुँदा पाएको सेवा सुविधा शर्त परिवर्तन नगरिने व्यवस्था। 8 विदेशी लगानीकर्तालाई परिचय पत्रको व्यवस्था। 9 भिसा सुविधा, भिसा सुविधा अन्तर्गत गैर पर्यटक भिसा, व्यावसायिक भिसा, आवासीय भिसा। अनि अर्को छ गुनासो व्यवस्थापन। उद्योग विभाग उद्योगको दर्ता, अनुगमन, नियमन गर्ने, कुनै कर्मचारीको काम कारबाहीप्रति कुनै गुनासो भएमा सोको सुनवाईका लागि उद्योग विभाग समक्ष निवेदन गर्न सक्ने व्यवस्था। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय उद्योग विभाग एकल बिन्दु सेवा केन्द्रबाट भएका काम कारबाहीप्रति मन्त्रालयमा निवेदन गर्न सक्ने, मन्त्रालयले सम्बोधन गर्ने। 6 नम्बर विवादको समाधान, नेपाल र विदेशी लगानीकर्ताबीच कुनै विवाद उत्पन्न भएमा आपसी छलफल वा वार्ताद्वारा समाधान गर्न उद्योग विभागले सहजीकरण गर्न सक्ने व्यवस्था। 3 नेपालको कुल ग्राहस्थ उत्पादनमा राजस्वको अनुपात अझै न्यून नै देखिन्छ। यसो हुनुका कारणहरू के हुन् वर्णन गर्नुहोस्। देशभित्र 1 वर्षमा उत्पादन भएका वस्तु तथा सेवाको मूल्य कुल ग्राहस्थ उत्पादन हो। नेपालमा कुल ग्राहस्थ उत्पादनको अनुपातमा राजस्व परिचालन आर्थिक वर्ष 63-64 मा 12.1% रहेकोमा हाल 24% रहेको छ। आर्थिक वर्ष 77-78 मा नेपालको कुल ग्राहस्थ उत्पादन 42 खर्ब 76 अर्ब छ। आगामी आर्थिक वर्ष 78-79 मा सरकारले 10 खर्ब 24 अर्ब राजस्व असुली गर्ने लक्ष्य लिएको छ, जुन हालको कुल ग्राहस्थ उत्पादनको 24% हो। चालु 15औं योजनाले आर्थिक वर्ष 2080-81 सम्ममा मुलुकमा कुल ग्राहस्थ उत्पादनको 32.2% राजस्व असुलीको अनुपात पुग्ने अपेक्षा गरेको छ। विकसित मुलुकमा यसको अनुपात 30% भन्दा बढी नै भएको पाइन्छ। छिमेकी मुलुक भारतको यो भन्दा केही कमी भए पनि चीन, बेल्जियम, डेनमार्क जस्ता देशमा राजस्व असुलीको अनुपात उच्च छ। विकसित देशको तुलनामा नेपालको अर्थतन्त्रको आकार सानो छ। आर्थिक क्रियाकलापको सबै कारोबार सरकारी नेटभित्र आएका छैनन्। प्राप्त उत्पादन, रोजगारी, आयात निर्यात, पर्यटन, भौतिक पूर्वाधार विकास हुन बाँकी नै छ। नेपाल र भारतको खुला सिमानाका कारण वर्षौंदेखि ठूलो मात्रामा राजस्व छुवाट हुँदै आएको छ। करदातामा पनि स्वैच्छिक रूपमा कर तिर्नुपर्छ भन्ने मान्यताको कमी छ। यी र यस्तै कारणले गर्दा नेपालमा कुल ग्राहस्थ उत्पादनको अनुपातमा राजस्व परिचालन अझै न्यून देखिन गएको हो। यसका अरू कारणहरू निम्नानुसार छन्। सबै अनौपचारिक अर्थतन्त्रलाई सरकारी दायरामा ल्याउन नसकिनु, करको दर घटाई दायरा बढाउने कार्य प्रभावकारी हुन नसक्नु, मूल्य अभिवृद्धि कर तथा भन्सारमा छुट सुविधाहरू उच्च रहनु, वास्तविक कारोबार मूल्यका आधारमा भन्सार मूल्याङ्कन हुन नसक्नु, भन्सार प्रशासन र कर प्रशासन बीच कार्यात्मक सम्बन्ध सुदृढ हुन नसक्नु, जस्तै कर प्रशासनले गर्ने कर परीक्षण, बजार अनुगमन तथा भन्सार प्रशासनले गर्ने जाँचपासपछिको परीक्षण, गस्ती परिचालन आदि। राजस्व प्रशासन पूर्ण रूपमा आधुनिक एवं स्वचालित हुन नसक्नु, राजस्व सम्बन्धी ऐन नियमको पूर्ण परिपालना हुन नसक्नु, करदाताले तिरेको करको सही सदुपयोग गरेको प्रत्याभूति दिन नसक्नु, राजस्व प्रशासन र त्यसमा काम गर्ने कर्मचारी जिम्मेवार, जवाफदेही, आधुनिक एवं उच्च मनोबलयुक्त हुन नसक्नु, बजारमा बिल लिने दिने पद्धतिको विकास हुन नसक्नु।
सशक्त अनुगमन र मूल्याङ्कनको अभाव हुनु। सर अन्तर्राष्ट्रिय विकास सहायता परिचालनका क्षेत्रहरू के हुन् लेख्नुहोस्। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्न तर्जुमा गरिएको अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076ले राष्ट्रिय आवश्यकता र प्राथमिकताका 8वटा क्षेत्रमा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन गर्ने नीति लिएको छु, जुन निम्न छन्। भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी सरसफाइ, राष्ट्रिय उत्पादन तथा उत्पादकता वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारण, विज्ञान तथा प्रविधिको विकास र हस्तान्तरण, वातावरण संरक्षण र जलवायु परिवर्तन, विपद व्यवस्थापन, सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको क्षमता नपुगेको क्षेत्रमध्ये नेपाल सरकारले निर्धारण गरेको उपयुक्त क्षेत्र। नेपालमा वन विनाश हुनुका कारणहरू उल्लेख गर्दै त्यसबाट पर्ने असरहरूको विवेचना गर्नुहोस्। रुख बिरुवा एवं वनस्पतिको हानि नोक्सानी हुने कार्य वन विनाश हो। नेपालमा वन विनाश मूलतः प्राकृतिक एवं मानवीय कारणले हुने गरेको पाइन्छ। वन अतिक्रमण, अवैध वन भडानी, नदी कटान, बुक्षय, वन डढेलो, अनियन्त्रित चरीचरण, अनियन्त्रित ढुङ्गा गिटी बालुवा सङ्कलन एवं निकासी, जनचेतनाको अभाव आदि जस्ता कारणले नेपालमा वन विनाश हुने गरेको छ। नेपालमा वन विनाश हुनुका अरू कारण निम्न छन्। ग्रामीण क्षेत्रमा ऊर्जाको रूपमा काठ दाउराको प्रयोग हुनु, भौतिक पूर्वाधार विकासमा वन क्षेत्रको प्रयोग हुनु, वन विनाश रोक्न गरिने सुरक्षात्मक, संरचनात्मक तथा प्रवर्धनात्मक कार्य प्रभावकारी हुन नसक्नु, थप वृक्षारोपण गर्ने एवं वनको जगेर्ना गर्ने कार्य सुदृढ हुन नसक्नु, वन संरक्षणका कार्यक्रम व्यवस्थित हुन नसक्नु, वनको समग्र विकासमा सरकारवालाको सक्रिय सहभागिता हुन नसक्नु, जङ्गलका पुराना रुख हटाएर नयाँ बिरुवा लगाउने कार्य प्रभावकारी हुन नसक्नु, तराई लगायतका क्षेत्रमा काठको चोरी तस्करी बढ्नु। वन विनाशबाट पर्ने असरहरू। यस पृथ्वीमा भएका सारा प्रणाली जगतलाई आवश्यक पर्ने स्वच्छ हावा तथा पानीको स्रोत वन हो। मानिसले खाने वस्तुदेखि त्यसलाई पचाउने तथा बिरामी हुँदा बचाउने सम्मको सम्पूर्ण वस्तुको स्रोत वन हो। जब वनमा हानि नोक्सानी एवं क्षति हुन्छ भने वनबाट प्राप्त हुने यी सबै वस्तुमा असर पर्ने नै भयो। वन विनाशबाट बहुआयामिक असर पर्छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। जलवायु परिवर्तन, तापक्रममा वृद्धि, हिमालमा हिउँ पग्लने क्रममा वृद्धि, मौसममा अस्वाभाविक परिवर्तन, मूल्यवान जडीबुटीको हानि नोक्सानी, वन्यजन्तुको संरक्षणमा अवरोध, वनको अध्ययन तथा अनुसन्धानमा समस्या, पर्यटन विकासमा अवरोध, जैविक विविधतामा ह्रास, जथाभावी वन फडानीले वनस्पतिमा आधारित औषधि उद्योगमा समस्या, पारिस्थितिकीय प्रणालीमा असन्तुलन, भूक्षयको प्रकोप। अन्तमा वन सबैको साझा सम्पत्ति हो, यसको जगेर्ना गर्नु सबैको कर्तव्य हो। वनको महत्त्व बारेमा जनचेतना अभिवृद्धि गरी पुराना रुख हटाउँदै कटाउँदै त नयाँ बिरुवा रोप्दै वनको संरक्षण गर्नुपर्छ। वनको नियमनमा बढी जोड दिनुपर्छ। हरियो वन नेपालको धन, यसलाई सबैले बुझाउनुपर्छ। प्रस्तुतकर्ता हेमचन्द्र शर्मा। यससँगै आजको समसामयिक श्रृङ्खलाबाट म आकाशसँग बिदा हुन चाहन्छु र अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।